प्रधानमन्त्री देउबाको 1 वर्ष कार्यकाल पूरा शासन शैलीमा सुधार गरेर जनतालाई राहत दिन नसकेको आरोप। अर्थतन्त्रका सबै सूचक ऋणात्मक। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियुद्वारा वाम दलहरूसँग लामो छलफल। पश्चिमा प्रभावबारे विशेष चासो। अर्थतन्त्रले लय गुमाउन थालेको भन्दै राजनीतिक नेतृत्वबाटै नेपाल पनि श्रीलङ्काकै बाटोमा हिँड्न थालेको टिप्पणी। अर्थतन्त्रलाई दलीय सौदाबाजीको विषय बनाउन नहुने सरकारवालाको भनाइ। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपक्ष देश छाडेर भागे। आगामी नेतृत्वबारे अन्यल कायमै। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपालले आज घरेलु टोली स्कटल्यान्डसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सरकारको 1 वर्षीय कार्यकाल गठबन्धन मजबुत बनाउन र सत्ता टिकाउनमै बितेको छ। सरकार गठन भएको 1 महिनामै ल्याइएको न्यूनतम साझा कार्यक्रम समेत अलपत्र छ। आलोचना हुने गरेका पूर्ववर्ती केपी शर्मा ओली सरकारका अलोकप्रिय कदम कार्यान्वयन भएका छन्। प्रधानमन्त्री देउवालाई मन्त्री परिषद पूर्णता दिनै करिब 3 महिना लाग्यो। यसको प्रमुख कारण थियो गठबन्धनमा सहभागी माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीको संवैधानिक मान्यताको बलझन। नेपाललाई सजिलो बनाउनका लागि सरकारले 2078 भदौ 2 मा दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्यो। दल विभाजनका लागि संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% मत आवश्यक हुने प्रावधान संशोधन गरेर संसदीय दल वा केन्द्रीय समितिमा 20% भए पुग्ने प्रावधान राखियो। हिजो ओली सरकारले अध्यादेश जारी गर्न खोज्दा विरोधमा उत्रिएका दाहाल नेपाल र देउवा आफू सत्तामा पुगेपछि गठबन्धनलाई वैधानिक रूपमा स्थापित गर्न त्योभन्दा कमजोर प्रावधान राखेर अध्यादेश जारी गर्न तयार भए। राजनीति शास्त्रका प्राध्यापक लोकराज बराल देउवा सरकारको 1 वर्ष सत्ता टिकाउनमै बितेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हिजो आफैले विरोध गरेको ऐनको प्रस्तावलाई अध्यादेशबाट संशोधन गरियो। स्वार्थ पूर्ति भएपछि फेरि पुरानै अवस्थामा पुर्याइयो। उहाँले भन्नुभयो, यसको एकमात्र उद्देश्य गठबन्धनलाई कसरी बलियो बनाउने र सत्तामै टिकिरहने भन्ने मात्र हो। ओली सरकारको गलत प्रवृत्तिको विकल्पमा आएको गठबन्धन सरकारले ओली प्रवृत्तिलाई नै निरन्तरता दिएको प्राध्यापक बरालको भनाइ छ। हिजो जुन मुद्दामा ओली सरकारको विरोध हुने गर्थ्यो, अहिले तिनै काम गठबन्धन सरकारले गरिरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले वा भन्ने कुनै काम गरेको छैन। मन्त्रालयहरूको प्रगति औसत पनि देखिँदैछ। भ्रष्टाचार र महँगी नियन्त्रण, शासन शैलीमा सुधार जस्ता जनतालाई राहत दिने गरी ठोस काम भएका छैनन्। संविधानले परिकल्पना गरेको राजनीतिक स्थायित्वलाई आघात पुग्ने दल विभाजन सम्बन्धी अध्यादेशपछि देउबाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा गैर सांसद मन्त्री बनाउने अर्को अलोकप्रिय निर्णय गर्नुभयो। असोज 22 मा मन्त्री परिषदलाई पूर्णता दिँदै उहाँले जबराको कोटामा बाँकेका गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गर्नुभयो। त्यस विरुद्ध न्यायालयभित्रैबाट चर्को विरोध भयो। अवस्था सुल्झाउन हमालले 2 दिनमै राजीनामा त दिनुभयो, तर त्यही प्रकरणको आधारमा फागुन 1 मा प्रधान न्यायाधीश जबरामाथि महाभियोग दर्ता भयो। अहिले जबरा निलम्बित हुनुहुन्छ, तर प्रस्ताव तार्किक निष्कर्षमा पुग्न सकेको छैन। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे सरकार र सत्ता गठबन्धनमा रहेका दलहरूका कारण न्यायालयभित्रको समस्या बल्झिएको बताउनुहुन्छ। यसैबीच चालु आर्थिक वर्ष अन्तिमतिर आइपुग्दा अर्थतन्त्रका सम्पूर्ण सूचक सबै ऋणात्मक रहेका छन्। कोभिड महामारीको असर कम भए पनि यस अवधिमा निर्यात बाहेक सबै सूचक ऋणात्मक छन्। चालु आर्थिक वर्ष हरेक महिना मूल्य वृद्धिको निरन्तर नयाँ रेकर्ड बनाउँदै गत जेठमा 8.56% पुगेको छ, जुन पछिल्लो 6 वर्ष यताकै उच्च हो। यसअघि वर्ष 2072-73 मा औसत मूल्य वृद्धि दर 9.93% थियो। गत आर्थिक मुलुकको शोधनान्तर स्थिति गत जेठमा करिब 2 खर्ब 70 अर्ब रुपियाँले घाटामा छ। गत वर्ष असार मसान्तको तुलनामा चालु आर्थिक वर्षका 11 महिना जेठसम्ममा मुलुकको कुल विदेशी मुद्रा सञ्चित 2 खर्ब 23 अर्बले घटेको छ। राष्ट्र बैंकका अनुसार गत जेठसम्म मुलुकको कुल विदेशी मुद्रा सञ्चित 11 खर्ब 76 अर्ब 84 करोड छ। गत वर्ष असारको तुलनामा यो करिब 16% कम हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु चियानछाओले नेपालका 2 ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी अध्यक्षको निवासमा पुगेर घण्टौं खर्चिनु भएको छ। भेटमा उहाँले प्रमुखताका साथ नेपालमा पश्चिमाको गतिविधि र चीनको सुरक्षा सवालमा कुरा उठाउनु भएको छ।
मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट भक्तपुरमा 4.5 घण्टा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल निवास कुमलटार ललितपुरमा 2 घण्टा बिताउनुभयो। दाहालले सुल्टी होटलमा आयोजना गरेको रात्रि भोजमा पनि उहाँ करिब 2 घण्टा बस्नु भएको थियो। एकीकृत समाजवादीका नेतासँग पनि करिब 1 घण्टा छलफल गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भने लिउले 45 मिनट बिताउनुभयो। कांग्रेसले आयोजना गरेको रात्रि भोजमा उहाँ 1.5 घण्टा सरिक हुनुभयो। लिउको नेपाल भ्रमणको मुख्य उद्देश्य 4वटा रहेको छलफलमा सहभागी एक नेताले बताए। उनले भने पहिलो त नेपाल अमेरिकातिर ढल्कियोस् भन्ने हो, दोस्रो चीन विरोधी गतिविधि यसलाई फेरि सुन्नुहोला, पहिलो त नेपाल अमेरिकातिर नढल्कियोस् भन्ने हो, दोस्रो चीन विरोधी गतिविधि हुनु भएन, वामपन्थीहरू मिल्ने दिशातिर जानुपर्ने र यही गठबन्धन कायम रहे आगामी निर्वाचनमा कांग्रेसको नेतृत्वमा सरकार हुने सम्भावना भएकाले सम्बन्ध बढाइराख्नुपर्छ भन्ने देखियो। यी उद्देश्यसहित हिजो लिउले एमाले अध्यक्ष ओलीसँग 15 मिनट छुट्टै वार्ता गर्नुभएको थियो। ओली निवास बालकोटमा भएको द्विपक्षीय भेटवार्तामा लिउले नेपाल एक चीन नीतिप्रति जोड दिनुभएको थियो भने ओलीले नेपाली भूमिमा चीन विरुद्ध गतिविधि हुन नदिने प्रश्न पार्नु भएको थियो। चीनले नेपाली भूमिलाई आफ्नो संवेदनशील क्षेत्रका रूपमा पहिलेदेखि राख्दै आइरहेको छ। नेपालमा पश्चिमाको गतिविधि र चीनको सुरक्षा सवालमा लिउले कुरा उठाउनु भएको छ। सो संवादमा उपस्थित एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले लिउको जोड नेपालको एक चीन नीतिमा रहेको जानकारी दिनुभयो। चीनले नेपाललाई अत्यन्त नजिकको मित्र राष्ट्र र उसले हिजोदेखि नै हामीलाई जुन हाम्रो विकासको साझेदार एउटा महत्त्वपूर्ण र भरपर्दो साझेदार मुलुकका रूपमा रहँदै आएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहेको कुरा चीनका तर्फबाट राख्नुभएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चीनप्रति एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट राख्नुभयो। अध्यक्ष ओलीले नेपाल र चीनबीच कुनै पनि समस्या नरहेको लिउलाई बताउनु भएको थियो। यसैबीच सीपीसी विदेश विभाग प्रमुख लिउ चियन छाओले नेपालले अमेरिकी कार्यक्रम स्टेट पार्टनरशिप कार्यक्रम एसपीपी अस्वीकार गरेकोमा धन्यवाद दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झरनाथ खनाल सहितको टोलीसँग संवाद गर्दै चिनिया नेता लिउ राष्ट्रिय एकतामा जोड दिनुभयो। सत्तारूढ कांग्रेस प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि गठबन्धन दलसँग तालमेल गर्ने पक्षमा देखिएको छ। केन्द्रीय कार्य समिति बैठकमा स्थानीय तह निर्वाचनको परिणाम विश्लेषण र गठबन्धनमाथि समीक्षा गर्ने क्रममा अधिकांश नेताले आगामी निर्वाचनमा पनि तालमेललाई निरन्तरता दिनुपर्ने धारणा राखेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले समेत चुनावी गठबन्धनको विकल्प नरहेको बताउनु भएको छ। केन्द्रीय कार्य समिति बैठकमा नेता शेखर कोइराला र उहाँका समूहका केन्द्रीय सदस्यले गठबन्धनको औचित्यबारे प्रश्न उठाए पनि सभापति देउवा सहित देउवा पक्षधर नेता गठबन्धनकै पक्षमा उभिएका छन्। 2 दिनसम्म नेताहरूको धारणा सुनेपछि हिजो धारणा राखेका सभापति देउवाले गठबन्धनकै कारण कांग्रेस स्थानीय तह निर्वाचनमा पहिलो दल बनेको र त्यसलाई निरन्तरता दिनु आवश्यक रहेको बताउनुभयो। सभापति देउवालाई उद्धृत गर्दै केन्द्रीय सदस्य मीन विश्वकर्माले कान्तिपुरसँग भन्नुभयो, हिजो गठबन्धन नहुँदा कस्तो हालत थियो सबैलाई थाहै छ। अहिले गठबन्धनकै कारण पहिलो दल बनेका छौँ। कांग्रेस ठूलो दल बनेपछि मुलुकलाई संविधानको बाटोमा मार्गदर्शन गर्दै सक्षम नेतालाई पार्टी हस्तान्तरण गर्न चाहन्छु, देउवाको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य मीन विश्वकर्माले बताउनुभयो। सभापति देउवाले गठबन्धन नगरौं भन्ने नेताहरूलाई एक्लै चुनाव जितेर देखाउन चुनौती दिनुभएको छ। बैठकमा देउवाले भन्नुभएको थियो, गठबन्धन नगरौं भन्न पाइन्छ तर गठबन्धन नगरी चुनाव जितेर देखाउनुपर्छ, जित्न नसक्ने फेरि गठबन्धन पनि नगरौं भन्ने। बैठकमा नेता रामचन्द्र पौडेलले तत्काललाई गठबन्धनको विकल्प नभएको जिकिर गर्नुभएको छ। उहाँले बैठकमा भन्नुभयो, तपाईहरू गठबन्धन दललाई धेरै गाली नगर्नुस्, यो मुलुकको संविधानको रक्षा, स्थायी शान्ति र विकासका लागि गठबन्धनको निरन्तर आवश्यकता छ। अहिले सिद्धान्तको कुरा होइन, यो कम्युनिस्ट र कांग्रेस बीचको प्रतिस्पर्धा पनि होइन, यो त स्थायित्व चाहने र नचाहनेको बीचको प्रतिस्पर्धा हो, संविधान बचाउने र भत्काउने बीचको प्रतिस्पर्धा हो। उहाँले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान भत्काउने गरी गरेका कामलाई एकपछि अर्को गरी सच्याएर गठबन्धन अघि बढ्नुपर्ने भनाइराख्नुभयो।
तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बिचौलियासँग मिलेर करको दर हेरफेर गरेको आरोप लागेपछि गठन भएको संसदीय छानबिन समितिले हिजोबाट काम सुरु गरेको छ। समितिले साउन 5 भित्र संसदमा प्रतिवेदन पेश गरिसक्नुपर्ने हुन्छ। काम सुरु गरेको 10 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्ने समयावधि समितिले पाएको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालले असार 14मा निवेदन दिएर सीसीटीभीको फुटेज माग गर्दा मन्त्रालयले 13 दिनभन्दा बढीको फुटेज अभिलेखमा नरहने जवाफ दिएको थियो। संसदमा बजेट प्रस्तुत हुने अघिल्लो राति अनधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएर तत्कालीन अर्थमन्त्री शर्माले करका दर हेरफेर गरेको प्रमाण डिलिट गराएको आशंकामा छानबिन भइरहेको छ। गत बुधबार प्रतिनिधि सभाद्वारा गठन भएको समितिको पहिलो बैठकले आफ्नो कार्यविधिको मस्यौदा तयार गरेको छ। सदस्य प्रदीप कुमार गेवालीले भन्नुभयो, कार्यविधिमा अनुसन्धान अघि बढाउन सबै खालका उपाय समेटेका छौं। अनुसन्धानका लागि समितिलाई सहज हुने गरी कार्यविधि बनाएका छौं। समितिले पहिलो चरणमा अर्थ मन्त्रालय परिसरको जेठ 14 मध्याह्नदेखि 15 गते मध्याह्नसम्मको सीसीटीभी फुटेज झिकाएको छ। यी फुटेज बिहिबार 2 बजेसम्म उपलब्ध गराउन निर्देशन दिने निर्णय भएको समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 अनुसार जडान भएका सीसीटीभी फुटेजको स्टोरेज 3 महिनासम्म हुनुपर्ने र अनुसन्धान वा छानबिनका लागि माग भएमा उपलब्ध गराउनुपर्छ। यसअनुसार पनि मन्त्रालयले समितिलाई सीसीटीभीको फुटेज उपलब्ध गराउनुपर्ने बाध्यता छ। फुटेज मेटाएको पुष्टि भएमा 4 वर्षसम्म कैद र 40,000 रुपियाँसम्म कारबाही हुने कानुनी व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आर्थिक रूपमा टाट पल्टिएको श्रीलङ्कामा पछिल्लो समय नागरिकले राष्ट्रपति र प्रधानमन्त्री कार्यालय समेत कब्जामा लिएका छन्। विदेशी मुद्रा सञ्चितको चरम अभावपछि सार्वजनिक ऋण तिर्ने क्षमता समेत गुमेपछि जनता चरम समस्याबाट गुज्रिन थालेका हुन्। नेपालमा पनि पछिल्लो समय अर्थतन्त्र लय गुमाउन थालेको भन्दै चिन्ता र चासो प्रकट भइरहेदा राजनैतिक नेतृत्वबाटै नेपाल श्रीलङ्काकै बाटोमा हिँड्न थालेको टिप्पणी भइरहेको छ। तर सरकारवालाहरूले भने नेपालको अर्थतन्त्र श्रीलङ्काको भन्दा फरक रहेकाले आत्तिनु नपर्ने तर सतर्क भने हुनुपर्ने बताएका छन्। श्रीलङ्का आर्थिक दृष्टिकोणले आजका दिनमा टाट पल्टिसकेको छ। दक्षिण एसियामा तुलनात्मक रूपमा समृद्ध र केही वर्ष यता स्थिर श्रीलङ्कामा अचानक आइपरेको आर्थिक संकटले धेरै नेपालीलाई समेत झस्काएको छ। मुलुकमा राष्ट्रिय अर्थतन्त्रको स्वस्थपन झल्काउने केही सूचकहरू चालु आर्थिक वर्षको सुरुदेखि नै दबावमा थिए। तरलता संकुचन, चरम व्यापार घाटा, कछुवा गतिको पुँजीगत खर्च, वैदेशिक ऋण एवं घट्दो रेमिट्यान्ससँगै विदेशी विनिमय सञ्चितमा परेको प्रभावका कारण अर्थतन्त्रमा चासो राख्नेका साथै धेरै नेपालीलाई झस्काएको छ। पछिल्लो समय राजनीतिक दलका उच्च नेतृत्वले समेत नेपाली अर्थतन्त्र श्रीलङ्कन पथमा रहेको भनेर अभिव्यक्ति दिन थालेपछि यसको वास्तविकताबारे सर्वत्र चासो बढेको छ। एमाले अध्यक्ष केपी ओली भन्छन्, कम्तीमा पनि हामी श्रीलङ्कासम्म त पुग्ने नै लक्षण देख्यौँ। त्योभन्दा अगाडि बढ्न पनि गाह्रो छ। यही ढङ्गले जाने हो र यदि यस अधोगतिमा ब्रेक लगाइएन भने कम्तीमा पनि श्रीलङ्का पुग्छ। अधोगतिमा ब्रेक नलगाउने हो भने त्योभन्दा उँधो खस्न सक्छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले अर्थतन्त्रमा केही सुधारका संकेत भने देखाएका छन्। मूल्य वृद्धि दर बढे पनि रेमिट्यान्समा झिनो सुधार भएर 9 खर्ब 4 अर्ब पुगेको छ भने विदेशी विनिमय सञ्चित पनि 9 अर्ब 45 करोड अमेरिकी डलर कायम भएको छ। श्रीलङ्कामा हालको 81 अर्ब डलर बराबरको कुल ग्राहस्थ उत्पादन जीडीपी को 119% सम्म सार्वजनिक ऋण पुगिसकेको छ भने मूल्य वृद्धि 54% नागेको छ। नेपालमा 42 अर्ब डलर बराबरको अर्थतन्त्रमा 43% अर्थात् 18 खर्ब 52 अर्ब सार्वजनिक ऋण पुगेको छ। मूल्य वृद्धि 8.5% पुगेको छ। विश्व ब्याङ्कले केही समय अघि नेपालको सार्वजनिक ऋण जीडीपी को 70% सम्म पुग्दा पनि समस्या नआउने प्रतिवेदन दिएको थियो। यद्यपि ट्र्याक गुमाउन थालेको अर्थतन्त्रलाई लयमा ल्याउन सरकारले ठोस नीतिगत पहल गर्नुपर्ने बेला आएको अर्थविद डाक्टर विश्वम्भर पाकुरियालले बताए। वर्तमान कठिन आर्थिक परिस्थितिमा राजनीतिक लाभ हानि भन्दा पनि आर्थिक विशेष प्याकेज ल्याउनु पर्ने पाकुरियालको तर्क छ। श्रीलङ्का भयो भने नेपाल भइहाल्छ भन्ने त ग्यारेन्टी त छैन नि त। हाम्रो नेतृत्वकर्ताहरूले जुन गर्ने श्रीलङ्कामा पनि अहिले समस्या के भएको छ त भन्दाखेरि खालि को राष्ट्रपति हुने, क्याबिनेटमा कसलाई ल्याउने। अहिलेसम्म पनि उनीहरूले निर्यात कसरी बढ्न सक्छ, पेट्रोलियम र फुड र बेसिक इसेन्सियल मेडिसिनहरूको सप्लाईलाई आइएमएफ सँगको कन्डिसनहरू मान्नदाखेरि के गर्ने भन्ने कुरा त अहिलेकै पार्लियामेन्टको मेम्बरहरूले पनि कमिटी गठन गरेर एउटा योजना त बनाउनु पर्ने हो नि। खालि राजनैतिक योजना त्यहाँ पनि बनिरहेछ। अब हामीले पनि
राजनीतिक योजना मात्रै बनाएर आर्थिक योजनामा त हाम्रो कुनै इन्ट्रेस्ट नै छैन। एकातिर यसलाई उकास्नेले उकासी पनि राखेको छ। यस्तो गरेर देशप्रतिको बेइमानी हामीले अलि अत्यन्तै गरिरहेका छौँ क्या हामीहरू। मुलुकको अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रको ठूलो हिस्सा रहेकाले पनि तत्काल श्रीलङ्कन पथमा जाने सम्भावना नरहेको अर्थविदहरू बताउँछन्। मुलुकको अर्थतन्त्र पछिल्लो समय कृषिबाट सेवा क्षेत्रमा परिवर्तन भइरहेको छ, जसका कारण आन्तरिक उत्पादन हुन नसक्दा व्यापार परनिर्भरता बढेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार व्यापार घाटा झण्डै 16 खर्ब पुगिसकेको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले व्यापार परनिर्भरता बढे पनि श्रीलङ्काको बाटोमा जाने सम्भावना भने नरहेको बताए। जति जति अगाडि हामी यात्रा गर्दैछौँ त्यति त्यति हाम्रो अर्थतन्त्र बढी संगठित र बजार अर्थसँग जोडिँदैछ। कृषिसँगको हाम्रो कनेक्सन बिस्तारै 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 कमजोर हुँदै। हिजो के थियो भने धेरै जसो मानिसहरू कृषिमा आफै चाहिँ उत्पादन गरेर त्यही अनाजबाट बाँच्छ। अब मानिसहरू के भयो भने ठुलो संख्यामा वैदेशिक रोजगारीमा गए। रोजगारीमा गएका व्यक्तिले उहाँ कमाएको पैसा यहाँ घर पठाए। त्यो फसाएको पैसाबाट चाहिँ खेती गरेर खाने होइन कि बजारको किनेर खान थाल्यो। भनेपछि निर्भरता कहाँ हुन थाल्यो भन्दा अब बजारमाथि हुन थाल्यो। तर अहिले पनि हामी श्रीलङ्का नै भइहालेको अवस्था होइन, तर खालि इन्डिकेटरहरू केही नेगेटिभ छ। ती नेगेटिभ इन्डिकेटरलाई ध्यानमा राखेर अहिलेदेखि नै अर्थतन्त्रलाई ठिक बाटोमा करेक्सन गर्नुको लागि जानु पर्यो र अनुशासन कायम गर्नु पर्यो नि। श्रीलङ्कामा वैदेशिक मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन थियो। नेपालको हकमा भने रेमिट्यान्सले बढी हिस्सा ओगटेको छ। श्रीलङ्काको अर्थतन्त्रलाई पारिवारिक राजनीतिको नकारात्मक नीतिले समस्या पारेको र टाट पल्टेको अर्थतन्त्रमा सुधारका लागि ठोस आधार अझै भेटिन नसकेको अर्थविद डाक्टर सञ्जय आचार्यको भनाइ छ। श्रीलङ्कामा राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूमा अनावश्यक राजनीतिक महत्वाकांक्षा बढ्दाको परिणाम पछिल्लो समय देखिएको आचार्यको भनाइ छ। श्रीलङ्काको र हाम्रो अर्थतन्त्रको तुलना गर्दाखेरि एउटा पर्यटन उद्योगमा दुईटैको कन्ट्रिब्युसन अलिकति बढी जस्तो देखिन्छ। तर श्रीलङ्काको हदसम्म हामी पर्यटनमा धेरै आश्रित त होइन। त्यस कारणले गर्दाखेरि जो सङ्कट त्यही रूपबाट यहाँ तर्किन्छ भन्ने कुरो चाहिँ एउटा सङ्केत मात्रै हो। त्यो अवस्थामा जान नसक्ला। श्रीलङ्काको सङ्कटमा मुख्य रूपमा समस्या आएको परिवारवाद थियो। त्यसमा चाहिँ नि के भइदियो भने अब दाजु प्रधानमन्त्री, भाइ राष्ट्रपति, भतिजाहरू चाहिँ मन्त्रीहरू भएको हुनाले प्रमुख राजनीतिक निर्णयहरू एउटै परिवारभित्रमा केन्द्रित भएर जाँदाखेरि अनावश्यक महत्वाकांक्षा बढेर गयो। त्यसले गर्दाखेरि उनीहरूमा एक किसिमको चाहिँ त्यो क्षमता पनि देखिएन। कतिपयले नेपाल पनि श्रीलङ्काको बाटोमा अग्रसर भएको भन्दै चिन्तायुक्त टिप्पणी गरिरहेका छन्। तर विश्व ब्याङ्कको प्रतिवेदनलाई मान्ने हो भने पनि नेपालले वैदेशिक ऋण तिर्ने अवस्था गुमाइसकेको छैन। विदेशी विनिमय सञ्चित अघिल्लो वर्षको तुलनामा घटे पनि कम्तीमा 6 महिनालाई धान्न सक्ने अवस्थामा छ। मुलुकको अर्थतन्त्र शिथिल भए पनि अहिले नै श्रीलङ्काको बाटोमा पुग्छ भनिहाल्नु हतारो हुने तथा दलीय दाउपेच र फाइदाका लागि उत्तेजना सृजना गर्ने प्रवृत्ति नेतृत्वले त्याग्नु पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नयाँ प्रावधान सहितको निर्देशिका पारित भएपछि न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि प्रक्रिया सुरु गरेको छ। त्यसका लागि न्याय परिषदले पहिलो चरणमा 21 जना जिल्ला न्यायाधीशका लागि दरखास्त आह्वान गरेको हो। नयाँ निर्देशिकामा निर्दिष्ट संवैधानिक आधार र मापदण्डका आधारमा न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाइएको परिषदका प्रवक्ता मानबहादुर कार्कीले बताउनुभयो। संविधान र कानूनले तोकेका मापदण्डका आधारमा त्यसको चाहिँ 3 दोब्बर संख्यामा छानेर अनि फेरि सर्टेन समय दिएर चाहिँ त्यो चाहिँ आम पब्लिकका माझमा चाहिँ लो है यस्तो यस्तो व्यक्तिलाई हामीले छान्न आँटेका छौँ, ती मध्ये कोही मान्छेको केही खराबी छ केही छ भनेदेखि त्यसको चाहिँ तपाईँहरूले चाहिँ अब कुनै गुनासो उजुरी परिषदमा पेश गर्नुहोस् भनेर चाहिँ सूचना दिइन्छ। अनि त्यो सूचना दिइसकेपछि त्यो सूचनाको आधारमा कसैको कुनै व्यक्तिको सन्दर्भमा कुनै कम्प्लेन छ, कुनै खराबी छ, कुनै त्यस्ता चाहिँ कमेन्टहरू छन् भनेदेखि त्यसलाई पनि विचार गरेर अनि जति संख्यामा चाहिने हो त्यो चाहिने संख्यामा संविधान र कानूनले निर्धारण गरेका आधारमा नियुक्ति गर्छ। प्रक्रियागत रूपमा नै न्यायाधीश नियुक्ति टुङ्गो लगाउने र सो प्रक्रिया पारदर्शी हुने परिषदको भनाइ छ। प्रवक्ता कार्कीले भन्नुभयो, परिषदले बढी पारदर्शी ढङ्गले काम गर्नका लागि यो प्रोसेस अपनाएको मात्रै हो। जिल्ला न्यायाधीशको हकमा आजका मितिमा 44 जना खाली छन्, तर त्यो 44 मध्ये नियुक्ति गर्नका लागि चाहिँ कति चाहिँ पद छ योग्य भन्ला भने 21वटा पद मात्रै योग्य छ। त्यो भन्दा पछिको अर्को प्रोसेस हुन्छ। फेरि तपाईँको संविधानको धारा 149 को धारा 2 को क अनुसारको चाहिँ नियुक्तिका लागि छुटिएका पद हुन्। त्यो पदमा मात्रै हो अहिले जिल्ला न्यायाधीशको हकमा राखेका होइन। उच्चको हकमा तपाईँको त्यही अनुसारले अब प्रोसेस हुन्छ। विभिन्न तहका भन्नाले त्यही अनुसारको तह अनुसारको प्रोसेस सुरु हुन्छ।
निर्देशिकाले नियुक्तिमा हुने विकृतिलाई कम गर्ने परिषदको दाबी छ। यसका साथै कसैको भनसुन र दबाव वा कोटाका आधारमा न्यायाधीश नियुक्त हुने सम्भावना नरहेको प्रवक्ता कार्कीले बताउनुभयो। अब यो निर्देशक ल्याउनुको मूल उद्देश्य त्यही हो, कोटा होइन। अब गोटा भनौँ न, सबभन्दा राम्रो मान्छे चाहिँ हो भन्ने हो क्या। गोजीबाट राखे, आफ्नै मान्छे राखे, त्यसैले गर्दा राम्रो न्यायाधीश आएनन् भन्ने जुन खालको गुनासो थियो, त्यो गुनासोलाई न्यूनीकरण गर्नका लागि अहिले चाहिँ अब प्रोसेसबाट गर्दा, यो प्रोसेसबाट गर्दाखेरि चाहिँ सबभन्दा बढी सक्षम, सबभन्दा बढी राम्रा, सबैभन्दा बढी योग्य मान्छे चाहिँ न्याय परिषद सचिवालयका अनुसार सर्वोच्च उच्च अदालत र जिल्ला अदालतमा गरी हाल 70 न्यायाधीशको पद रिक्त छ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइले समग्र न्याय सम्पादन प्रभावित बनिरहेको भन्दै लामो समयदेखि गुनासो बढ्न थालेपछि न्याय परिषदले गत साता निर्देशिका पारित गरेको थियो। यसअघि न्यायालयमा रहेको विकृतिबारे छानबिन गर्न गत वर्ष गठन भएको समितिले न्यायाधीश नियुक्ति प्रक्रियामै समस्या रहेको भन्दै त्यसलाई सुधार गर्न सिफारिस गरेको थियो। सोही अनुसार परिषदले नयाँ निर्देशिका बनाएको हो। सत्तारूढ एकीकृत समाजवादी निकट अनिराज सोबिउले त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा हिजो आमरण अनसन सुरु गरेको छ। उपकुलपति कार्यालयमा सोमबार ज्ञापनपत्र बुझाउन गएका विद्यार्थी पक्राउ परेपछि अनिराज सोबिउले आमरण अनसन थालेको हो। अनिराज सोबिउका अध्यक्ष सुदेश पराजुलीका अनुसार माधव पन्त लगायतका 10 जना प्रहरी नियन्त्रणमा छन्। विश्वविद्यालयको विकृति विसङ्गति अन्त्यको माग राख्दै अनसन सुरु गरिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुद्रा सञ्चित घटेपछि सरकारले गत वैशाख 13 राजपत्रमा सूचना प्रकाशन गरी मदिरा, तास, मोबाइल, टिभी, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा बन्देज लगायो। अर्बौं रुपियाँ बराबरका विलासिताका सामान आयात हुन थालेपछि अर्थतन्त्रलाई उकास्न भन्दै कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादन, मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु, कच्चा पदार्थ बाहेक आयात गर्ने निर्णय गरेको थियो। हीरा, मोबाइल सेट, रङ्गीन टेलिभिजन, जीप, कार र भ्यान, 285 भन्दा माथिका मोटरसाइकल, खेलौना र तास आयातमा बन्देज लगाएको छ। यी वस्तुको आयात 2079 असार मसन्दसम्म रोक लगाएको हो। असार सकिन केही दिन मात्र बाँकी हुँदा यी वस्तुमा थप रोक लगाउने कि खुला गर्नेमा अन्यल देखिएको छ। एकातर्फ अर्थतन्त्र सुधार भइसकेको छैन भने अर्कोतर्फ खुला सीमाका कारण केही वस्तुको तस्करी भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नै बताउँछ, जसले गर्दा आयात खुलाउने वा बन्देज यथावत राख्ने निर्णय हुन सकेको छैन। मन्त्रालयका एक अधिकारीले भने के गर्ने भन्नेमा छलफल भइरहेको छ। अर्थतन्त्र सुध्रिएको छैन। खुला सीमाका कारण केही सामान लुकाई छिपाई आयात भइरहेको छ। सचिवज्यूले गम्भीर विश्लेषण गरेर निर्णय लिने भन्नुभएको छ। आयात रोका गर्ने भए मन्त्री परिषदमा पेश गर्नुपर्छ, नभए केही हुँदैन। चालु आर्थिक वर्षको 10 महिनामा यी वस्तुको खरिदमा 60 अर्ब 28 करोड रुपियाँ बाहिरिएको भन्सार विभागको तथ्याङ्क छ। 11 महिनासम्म आइपुग्दा 65 अर्ब 18 करोड 58 लाख रुपियाँ बाहिरिएको छ। खुला सीमाका कारण रक्सी, सुर्ती, चुरोट, कुरकुरे, कुरमुरी लगायतका वस्तु चोरी तस्करीबाट आइरहेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपक्षले देश छाडेर भागेका छन्। 73 वर्षीय राष्ट्रपति राजपक्षे सेनाको जहाजमा मालदिप्सको माले पुगेको बीबीसीले उल्लेख गरेको छ। यससँगै राजपक्षे परिवारको राजनैतिक प्रभाव सकिएको टिप्पणी गरिएको छ। गत शनिबार सर्वसाधारणले राष्ट्रपति भवन कब्जामा लिएपछि राजपक्षे भूमिगत हुनुभएको थियो। राष्ट्रपति गोताबायाका भाइ पूर्व अर्थमन्त्री बासिल राजपक्षे समेत देश छाडेर अमेरिका गएका छन्। राष्ट्रपतिले देश छाडेको समाचार बाहिरिएपछि प्रदर्शनकारीले खुसियाली मनाएका छन्। राजपक्षले पदबाट राजीनामा दिएर मुलुकभित्रै बसे आगामी सरकारले आफूलाई विभिन्न अभियोगमा पक्राउ गर्न सक्ने सम्भावनाका कारण मालदिप्स पुगेको बताइएको छ। पदमा रहँदा कुनै पनि अपराधमा राष्ट्रपतिलाई कारबाही गर्न नपाइने कानुन भएकाले आज राजीनामा दिने भनेका राजपक्षे त्यस अघि नै देश छाडेर भागेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि स्कटल्यान्डमा रहेको नेपालले आज दोस्रो खेल खेल्दैछ। नेपालले सिरिजको दोस्रो खेलमा घरेलु टोली स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र स्कटल्यान्ड बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपाल आज स्कटल्यान्डलाई हराउँदै सिरिजमा पहिलो जित निकाल्न चाहन्छ। नेपाल पहिलो खेलमा नामिबियासँग 40 रनले पराजित भएको थियो। स्कटल्यान्ड भने लगातार दोस्रो जितको खोजीमा छ। पहिलो खेलमा स्कटल्यान्डले नामिबियालाई 77 रनले हराएको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 17 खेलमा 15 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। स्कटल्यान्ड 21 खेलमा 30 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। सिरिज अन्तर्गत अब नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध शनिबार र अन्तिम खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध आइतबार खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदलिरही अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको हो। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अवश्य यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।